को ग्याङले हरियाली डाँडा उकालो ओह्रालो बाटो धुलामे गोरेटो र साधारण जीवन त्यही बाटो सुरु भयो एउटा सानो बालकको ठुलो यात्रा हातमा केही थिएन तर मनभित्र सपना थिए आकाश भन्दा ठुलो बाल्यकाल सजिलो थिएन अरूका खेल्ने बिना भयो उसले काम गर्दै बितायो नान ढुङ्गा पैताला च्यातिएका लुगा तर आँखा भने कहिले हार नमान्ने गाउँको भिडमा ऊ चुपचाप बस्थ्यो किनकि उसको जीवनमा हाँसो भन्दा चिन्ता धेरै थियो तर त्यही चुप लाग्ने बालक भित्र एउटा आगो बलिरहेको थियो म केही गरेर देखाउँछु भन्ने आगो समाजले कहिले साथ दियो कहिले व्यथा कहिले काहीँ मानिसका शब्दहरूले ढुङ्गा भन्दा गहिरो चोट दिए अवहेलना दुर्व्यवहार अपमान यी सबै उसले सहनु पर्यो तर उसले सिक्यो मानिसको गोली भन्दा गैर उच्च ठुलो हुनु पर्छ जीवनले धेरै पटक लडायो आधी आयो सपनाहरू भत्किए आँसु बग्यो कहिले भोकसँग सुत्यो कहिले मनको पीडा लुकाएर हाँस्न खोज्यो तर हरेक चोटीले उसलाई अझ बलियो बनायो ग्याङलेका उकालो बाटाहरू जस्तै उसको जीवन पनि उकालो नै थियो गाह्रो तर माथि पुग्दा दृश्य सुन्दर हुने सङ्घर्ष उसको गुरु बन्यो दुःख उसको पाठशाला असफलता उसको परीक्षा र विश्वास उसको सबैभन्दा ठुलो साथी उसले बुझे हार्नु भनेको अन्त्य होइन फेरि उठ्ने मौका हो आज जब ऊ आफ्नो जीवन फर्केर हेर्छ ग्याङलेको माटो अझै उसको मुटुमा टाँसिएको छ त्यहीका दुःखले उसलाई मानिस बनायो त्यहीका पीडाले उसलाई बलियो बनायो आज उसको कथा केवल दुःखको होइन त्यो साहसको कथा हो आत्मविश्वासको कथा हो आफूले कहिले नछोड्ने एउटा जिद्दी मनको कथा हो ग्याङलेबाट सुरु भएको त्यो सानो पाइला आज औटाउ बलियो यात्रामा परिणत भएको छ ऊ अझै हिँडिरहेको छ अझै सपना देखिरहेको छ किनकि उसले सिकेको छ उसले सिकेको छ उसले सिकेको छ